स्याटरडे सन्डे मन्डे पारेर समय चाहिँ कहीँ जानु पऱ्यो भने पनि जानेहरूलाई पनि सजिलो भयो, काम सरकारी सेवा लिनेहरूलाई पनि सजिलो भयो. अमेरिकामा सबभन्दा मलाई रमाइलो लागेको एउटा चिज चाहिँ टाइमलाई आफ्नो अनुसार समय गो विथ द फ्लो होइन, डेड फिस मात्रै गो विथ द फ्लो टाइपको, मरेको माछा मात्रै फ्लोसँग जान्छ, हामी फ्लोसँग जाने होइन, हामीलाई फ्लो मिलाउनु छ भन्ने जसरी समयलाई चाहिँ उसले आफ्नो नियन्त्रणमा लिएर, जस्तो कि आगामी मार्च, अब हामी फेब्रुअरीमा छौँ, मार्च 11 तारिक एक घन्टा टाइम चाहिँ फरवर्ड हुँदैछ, जबकि अस्ति नोभेम्बरमा एक घन्टा टाइम ब्याकवर्ड थियो, कि जस्तो कि टाइमलाई चाहिँ लाइट सेभिङको नाम दिएको छ, तर त्यो हुन्छ नि रातिसम्म घाम लाग्ने त्यस्तो सिजनहरूलाई चाहिँ उसले आफै टाइम कन्ट्रोल गरेर गभर्मेन्टले सरकारलाई, सरकारले जनतालाई दिने सेवा सुविधाहरूमा त्यस्तो काम गर्दोरहेछ. अनि हामी चाहिँ कस्तो गर्छौँ भने नेपालमा एउटा जहाज किनेर लिएर आएको थियो, अनि त्यो जहाजलाई पूजा गर्ने साइत नमिलेर कति दिनसम्म नचलाएर नेपाल शाही नेपाल वायु सेवा निगम, अहिले चाहिँ नेपाल वायु सेवा निगम भाषा होइन, त्यसको त्यो एउटा इतिहास छ. जहाज ल्याएर, ठुलो जहाज ल्याएर एयरपोर्टमा राखेको छ, पूजा गर्ने साइत नमिलेर, पूजा गर्ने साइत हेरेर अनि पुरेत बोलाएर बल्ल पूजा गरेपछि मात्रै जहाज चल्छ हाम्रो चाहिँ होइन, समयको फरक. तर म भीमसेन सर तपाईँको त्यो अघिको सबैका प्रति एकदमै हृदयदेखि नै आभार छु. मैले नै पहिलोपटक एउटा बेग्लै किसिमको ऊर्जा पाउने सौभाग्य पाएँ यहाँबाट, तर समय चाहिँ साँच्चीकै गम्भीर छ भन्न खोजेको, किनभने मसँग सरदर 15 मिनट बोल्ने टाइम चाहिन्छ. ओके, म 15 मिनट बसि, हामी 3 बजी सक्नुपर्छ होइन, 2:20 गयो, मैले 15 मिनट बोलेँ भने 2:35 जान्छ, अनि प्रमुख अतिथिलाई नै 15 मिनट पनि नदिँदा त मलाई फेरि गाह्रो हुन्छ. भोलि मेलबोर्नमा पनि छ, कतिपय कार्यक्रममा सेयर गर्छौँ, म संक्षेपमा आफ्नो कुराहरू राख्ने कोसिस गर्छु. थ्याङ्क यू सो मच सबैलाई. म चाहिँ नेपालमा 16 वर्ष पत्रकारिता गरिसकेपछि 1.5 वर्षदेखि अमेरिकामा छु, र अमेरिका बसेर मैले सिकेका केही कुराहरू सेयर गर्छु, अनि सँगसँगै देशमा केही गर्न सकिने प्रयास जो मेरो भित्री मुटुको सबभन्दा गहिरो तहमा अझै पनि मरेको छैन र यो कहिले मर्ने छैन त्यसलाई पनि अलिकति सेयर गर्छु. अनि तपाईँ अस्ट्रेलियामा रहनुभएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूका प्रति गर्व गरेर संसारभरिका नेपालीहरू माझ स्वाभिमानका केही तरङ्गहरू प्रवाह गर्ने कोसिस गर्दछु. 3 शीर्षक छ. सबैभन्दा पहिला चाहिँ, सबैभन्दा ठुलो कुरो भनेको चाहिँ जीवनका सबै रङहरूमा बाँच्ने कोसिस गर्नु रहेछ. विदेशमा आउनु भनेको चाहिँ इन्द्रेणीका 7 रङहरू हुन्छन् यदि भने, 5 रङ चाहिँ स्वदेशमै छोडेर 2 रङको लागि विदेश आउनु जस्तो हुँदो रहेछ. मैले 1.5 वर्षमा महसुस गरेको कुरा, यहाँ ती 5 रङहरू छैनन्, ती 2 रङहरू छन्, तर नेपालमा 5 रङहरू छन्, तर यो 2 रङहरू नेपालमा छैन. तर जीवनमा मलाई 7 रङ भएर इन्द्रेणी जस्तै गरी बाँच्न मन लाग्छ, म के गरौँ. त्यसैले हामी यहाँ विदेशमा आइपुगेका छौँ, त्यसैले हामी अझ बढी देशको माया पनि गर्छौँ र त्यो 5 रङमा बाँच्न कोसिस गर्छौँ. पक्कै पनि तपाईँहरूलाई त्यस्तै लाग्छ होला, अस्ट्रेलियाको सुपर मार्केट फार्मर्स मार्केटमा गएर किनिने करेलाको स्वाद नेपालको जस्तो छ र छैन नि. मुन्टा पनि किन्न पाइन्छ, लोकल कुखुराको मासु पनि किन्न पाइन्छ, खसी पनि खान पाइन्छ. स्वादको कुरा गर्दैछु म, त्यो स्वाद त्यो तरकारीको स्वादसँग मात्र जोडिँदैन. सांस्कृतिक रूपमा अमेरिकामा त झन् ठुल्ठुला, अस्ट्रेलियामा पनि छन् होला हिन्दूका मन्दिरहरू, इन्डियनहरूले बनाइरहेका छन्, त्यहाँ पनि गएर हामी दर्शन गर्छौँ, मलाई त भगवान् पनि नेपालको र यहाँको छुट्टै हो जस्तो लाग्छ. त्यस्तो लाग्दैन तपाईँहरूलाई? म अमेरिकामा त्यो महसुस गरिरहेको छु. ठुल्ठुलो नेपालको पशुपतिनाथ भन्दा त 10 गुणा ठुला स्वामी नारायणका विशाल परिसरमा यस्तो त्यो सुन रत्नहरूले जडित मन्दिर, हिन्दू मन्दिरहरू छन् अमेरिकामा, अस्ट्रेलियामा पनि छन् होला. जानुहुन्छ, आत्माले भित्रैबाट पूजा गर्छु भनेर जानुहुन्छ, तर मलाई भगवान् बेग्लै बेग्लै जस्तो लाग्छ त्यो नेपालको र यहाँको. थाहा छैन त्यो किन त्यस्तो हुन्छ, त्यो करेला नेपालको र त्यो करेला अस्ट्रेलियाको अथवा अमेरिकाको अर्कै अर्कै स्वादको जस्तो लाग्छ. त्यति मात्र होइन,
चामलको कुरा मात्र होइन, करेलाको कुरा मात्र, भगवानको मात्र कुरा होइन, हामी सकेसम्म विदेशमा बसेर पनि संस्कृति मनाउने कोसिस गर्छौँ, विवाह पनि करिब करिब नेपालकै संस्कारमा गर्छौँ, मान्छेहरू नाच्छौँ, सबै थोक गर्छौँ, धेरै किसिमका चाडपर्वहरू दसैँ तिहार सब थोक मनाउँछौँ, नेपालमा भन्दा अझ मिठा मिठा राम्रा धेरै महँगा खर्च गरेर काम गर्छौँ, तर त्यो चाडपर्व पनि यहाँको अर्कै त्यहाँको अर्कै अर्कै जस्तो लाग्छ। मलाई त्यही नै त्यस्तो भइरहेको छ, थाहा छैन तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन, तर यसले भन्न खोजेको चाहिँ के हो भने तपाईँको हृदयमा त्यो देशको लालित्य चाहिँ मेटिएको छैन र त्यो कहिले पनि मेटिने छैन। त्यही स्वादको फरकपन हो यो, हामी त्यसैमा हुर्किरहेका छौँ र त्यसैले यहाँ जम्मा भइरहेका छौँ जस्तो लाग्छ। यो जीवनको सबै रङसँग जोडेर कुरा गरेको हुनाले हामी विदेशमा बसेर पनि जीवनको त्यो दुईवटा रङमा त्यो पाँचवटा रङ मिसाउन खोजिरहेका छौँ। नेपालमा बस्दा त्यो पाँचवटा रङमा विदेशको दुईवटा रङ मिसाउन सके हुन्थ्यो भनेर हामी विदेशतिर आउँछौँ। मान्छे असन्तुष्ट एउटा चिज हो, त्यो जहिले पनि यस्तो हुन्छ, तर हामी यहीँ बसेर पनि देशको लागि धेरै गर्न सक्छौँ भन्ने कुरामा लगेर म आजको मेरो कुराकानी टुङ्ग्याउँछु। दोस्रो विषयको लागि मैले एउटा भिडियो तयार गरेको होइन, भिडियो रोजेको छु, समीरजी कहाँ छ त्यो भिडियो। तर त्योभन्दा अगाडि अहिले चाहिँ म मेरा आफ्ना कामका सिलसिलाहरू, आफ्ना अप्ठ्याराहरू मेरा छन्, तपाईँका आफ्नै कथाहरू छन्, हामी यहाँ जम्मा भएर गर्न खोजेको, बोल्न खोजेको, केही होस् भन्न खोजेको, अथवा हिजो खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएको, अथवा हिजो लालबाबु पण्डितहरूलाई हिरो बनाएको, अथवा धुर्मु सुन्तलीले घर बनाउँछु भन्दै गर्दा संसारभरिका मानिसहरूले सहयोग गरेको, ती सबै सन्दर्भलाई जोड्न खोजेको, अथवा प्रेम बानी यहाँ उभिएर बोलिरहेको, तपाईँहरूले सुनिरहेको, यी सबैलाई जोडेर यसको सत्यमा चाहिँ के हो भने देशले एउटा त्यस्तो मान्छे खोजिरहेको छ, हिरोको अभाव छ देशमा। नागरिकहरूलाई, जनतालाई, मानिसहरूलाई थाहा छ कि फिल्म हेर्दा फिल्ममा एउटा हिरो आउँछ, सब अन्याय अत्याचार समाप्त पारिदिन्छ, अत्याचारीहरूलाई गोली ठोक्छ, हिर्काउँछ, मारिदिन्छ, सबै अत्याचारीका घरहरू सिद्ध्याउँछ, जिसुकै गर्न सक्छ। मान्छेहरूले फिल्म हेरेका छन्, तपाईँले, मैले, हामी सबैले फिल्म हेरेका छौँ। फिल्ममा क्या मजा आउँछ नि, त्यो हिरोले सबतिर त्यो फाँडेर न्यायको, सत्यको जित गराएको, कस्तो रमाइलो लाग्छ नि त्यो फिल्म हेर्न। फिल्ममा हिरोहरू देखिन्छन् नि, साँच्चीकै फिल्ममा, रियलमा मात्र हिरोहरू छन्। रियल लाइफमा, मान्छेको जीवनमा, दैनिकीमा देशलाई परिवर्तन गर्ने हिरोहरू नपाएर हामी खोजिरहेका छौँ, खिलराज रेग्मी हो कि, धुर्मु सुन्तली हो कि, रवि लामी छाने पो हो कि, कसले चाहिँ राम्रो गर्ला भनेर हामी खोजिरहेका छौँ, एउटा हिरो नभएर हो। हरेक कालखण्डमा, इतिहासका कालखण्डमा हिरोहरू जन्मिएका छन् संसारमा, नेपालमा पनि होला। हिजो पृथ्वीनारायण शाहदेखि त्यसपछि धेरै मान्छेहरूको विवादित नामहरू लिउँ या नलिउँ, तर पृथ्वीनारायण शाहदेखि अहिलेसम्म आउँदै गर्दा नेपालमा थुप्रै हिरोहरू जन्मिए, कति हिरोहरू मारिए, वा हिरोहरूको टाइमिङ मिलेन भन्दछन् इतिहासमा, जस्तो कि विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्र, जस्तो कि मारिएका हिरोहरूको नाम लिँदा मदन भण्डारी, अथवा त्यसभन्दा पछाडि पनि इतिहासले कत्ले आम गरेका, त्यही शब्दलाई प्रयोग गर्ने, कत्ले आम गरेका धेरै हिरोहरू छन् नेपालमा, थिए। तर अब समयले बिस्तारै नयाँ हिरो नल्याइदिएर नेपाल नबनेको भो हो कि, अनि हामी हिरो खोजिरहेका छौँ, अलिकति हिरो रवि लामी छानेभित्र छ कि भनेर उसले गरिरहेको छ खोजिरहेका छौँ, धुर्मु सुन्तलीले राम्रो गरिरहेका छन् भनेर अलिकति हिरो उसभित्र देखिरहेका छौँ, लालबाबु पण्डितभित्र अलिकति हिरो देखिरहेका छौँ, गगन थापाभित्र अलिकति हिरो देखिरहेका छौँ, त्यो तत्त्व खोजिरहेका छौँ। र इतिहासमा साँच्चीकै गर्वसाथ भन्ने हो भने नेपाली लोकतन्त्र अथवा गणतन्त्र राजनीतिलाई सबभन्दा बाटो देखाएर ट्र्याकमा ल्याउने हिरो चाहिँ हामीसँग हुनुहुन्छ, खिलराज रेग्मी, एउटा समयको सर्वकालिक हिरो हो उहाँ। अब उहाँलाई साक्षी राखेर समीरजीलाई त्यो एउटा अभियान जो छ, म यहाँ उपस्थित हुनुसँग दुईवटा कारण छ, एउटा चाहिँ एक किसिम पज गर्नुहोस्, एउटा चाहिँ यस्तै कुराहरू गरौँ भनेर, अनि अर्को चाहिँ एउटा अभियानको सुरुवात अस्ट्रेलियाको सिडनीको यो सिभिक थिएटरबाट उद्घोष हुँदै गर्दा, हिजो आजभन्दा 7 महिना अगाडि जापानबाट यो अध्याय आरम्भ गरिएको थियो, जापानमा साथीहरू सक्रिय भएर लागिरहनु भएको छ अहिले पनि, र आज हामी सिडनीबाट चाहिँ यसलाई अझ परिभाषित
फरक परिभाषित गरेर देशको एक समयको साँच्चीकै महत्त्वपूर्ण हिरोलाई साक्षी राखेर यो कामलाई अगाडि बढाउन खोज्दैछौँ। जुन काम चाहिँ म यो हामीले बनाएको भिडियो होइन, अहिले भारतमा के भइरहेको छ त्यसलाई चाहिँ नेपालमा मिल्न सक्ने सन्दर्भ के हुन सक्दछ। जस्तो कि भारतका धेरै मानिसहरू अमेरिकामा छन्, भारतीय धेरै मानिसहरू अस्ट्रेलियामा पनि पक्कै छन्, र त्यहाँ छोराहरू त अमेरिका आए, छोरीहरू त अमेरिका आए, अस्ट्रेलिया आए, तर बुवाहरूको कस्तो विचली भयो भनेर भारतले अहिले नेपाल आफ्नो आफ्ना देशका नागरिकहरूलाई अमेरिका अस्ट्रेलिया होइन नेपाल फर्किनुपर्छ भनेर कस्तो खालको अभियान सुरु गरिरहेको रहेछ मैले अनलाइनमा युट्युबमा भेटेको एउटा भिडियो सावार गरेको छु। एक मिनट यो भिडियो हेर्नुभयो भने अवश्य तपाईँको आँखा पनि रसाउनेछ र त्यो अभियानसँग जोडेर हामी स्वाभिमानी अभियानको अलिकति कुरा गर्नेछौँ। है प्लिज समीरजी लाइट अफ गरेर यसलाई प्ले गरिदिनुहोस्। सायद कतिपयले हेर्नुभएको पनि हुनसक्छ। कहानी नंबर 64, गैर हाजिर कंधे। अरुण साहब अपने आप को भाग्यशाली मानते थे। कारण यह था कि उनके दोनों पुत्र आईआईटी करने के बाद लगभग 1 करोड़ रुपए का वेतन अमेरिका से प्राप्त कर रहे थे। अरुण साहब जब सेवानिवृत्त हुए तो उनकी इच्छा हुई कि उनका एक पुत्र भारत लौट आए और उनके साथ ही रहे, परंतु अमेरिका जाने के बाद कोई पुत्र भारत आने को तैयार नहीं हुआ। उल्टे उन्होंने अरुण साहब को अमेरिका आकर बसने की सलाह दी। अरुण साहब अपनी पत्नी भावना के साथ अमेरिका गए, परंतु उनका मन वहां पर बिल्कुल नहीं लगा और वे वापस भारत लौट आए। दुर्भाग्य से अरुण साहब की पत्नी को लकवा हो गया और पत्नी पूर्णतः पति की सेवा पर निर्भर हो गई। प्रातः नित्य कर्म से लेकर खिलाने पिलाने, दवाई देने आदि का संपूर्ण कार्य अरुण साहब के भरोसे पर था। पत्नी की जुबान भी लकवे के